यो दृश्य राजधानीको बसन्तपुर स्थित एक चिया पसलको हो। यो पसलमा सर्वसाधारणदेखि उच्च वर्गका सबैलाई मनपर्ने चिया कफी उपलब्ध छ, सामान्य रेस्टुरामा सरह सामान्य मूल्यमा। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रको दृश्यावलोकन सहित माटोको भाँडोमा चिया कफी पिउन पाउँदाको आनन्द बेग्लै महसुस गर्छन् यहाँ आउने ग्राहकहरू। नेपालको ग्रामीण क्षेत्रमा प्रयोग गरिने गुन्द्री चकटीमा बसेर माटोको कपमा चिया पिउन पाइने भएकाले बसन्तपुर अवलोकनमा आउने धेरैजसो पर्यटक समेत यहाँको चिया पिउन लालायित हुने गरेका छन्। वर्ल्ड हेरिटेज जस्तो ठाउँमा आएर 50 रुपियाँको चिया खानु ठुलो कुरा होइन, प्लस म्युजिक पनि छ यहाँ, अलिकति आफूलाई रिल्याक्स फिल हुन्छ मलाई यहाँ आउँदाखेरि। माटोको भाँडा पनि अब युनिकै भन्नु पऱ्यो नि, चाइनिज कपहरूमा खाइरहेको मान्छेले अब हाम्रो नेपाली कपमा खान पाउँदाखेरि खुसी नै लाग्छ। अब रेस्टुरेन्ट भनेको त धेरै छन्, तर मलाई जहाँसम्म लाग्छ यो जस्तो भनौँ न यहाँ पाउने जस्तो टाइपको र यो जस्तो ठाउँ छैन कहीँ पनि। स्वादमा पनि फरक छ यहाँ, जस्तै हामी अब 15 रुपियाँमा बाहिर चिया खान्छौँ तर यहाँ 50 रुपियाँ दिन्छौँ, त्यो 50 रुपियाँ तिरेको जस्तै यसको यहाँको टेस्ट छ। यो चिया पसल सञ्चालक युवा आफू स्वरोजगार मात्र भएका छैनन्, उनले अन्य 5 जनालाई रोजगारी समेत दिएका छन्। लामो समय विदेशमा काम गरेर स्वदेश फर्किएका इनायत शाहले समाज परिवर्तनका लागि स्वरोजगार हुन युवालाई आह्वान समेत गरेका छन्। उनले स्वदेशमै केही नमुना काम गर्न सके आर्थिक आर्जन सहित समाजमा नयाँ सन्देश जाने ठानेर आफूले यस्तो पसल राखेको बताउँछन्। घर, आफ्नो फ्यामिली भ्याल्यु, अनि खासमा यहाँ जुन अपर्च्युनिटी छ सायदै संसारमा कहीँ होला। फर इक्जाम्पल, सानो इक्जाम्पल नै तपाईँलाई दिँदा, हाम्रो इलेक्ट्रिसिटी बत्ती बल्ल आएछ, हाम्रो पानी पनि आएछ नि धारामा है। सो त्यस्तो अनलिमिटेड अपर्च्युनिटी छ, तपाईँले तरकारी मात्रै राम्ररी गऱ्यो भने तपाईँले त्यसमै धेरै पैसा बनाउन सक्छ कि। मैले त यहाँ काठमाडौँको पपुलेसन 60 लाख देख्छु, अब खास 60 लाख एक एक रुपियाँ नै हेऱ्यो भने एभ्री डे 60 लाख रुपियाँ त्यहीँ छ, हुन त गर्न खोज्यो भने नेपालमै धेरै छ। शाहको चिया पसलमा दैनिक 400 कपभन्दा बढी चिया कफी बिक्री हुने गरेको छ। नेपाली मौलिकपन सहितको सजावट रहेको यो पसलबाट दैनिक 20,000 भन्दा बढी आमदानी हुने गरेको छ। मौलिक नेपालीपन झल्काउने पसलमा काम गर्न पाउँदा शाहका कर्मचारी समेत दङ्ग छन्। म 1 इयर हुन लाग्यो, म त एकदम खुसी छु, सोचेको स्यालेरी टाइमिङ सबै राम्रो छ। अब एक्चुली त के भन्नु, मिठै छ भन्छ, अब स्पेसल लाइक टेस्ट युनिक छ भन्छ। रोजगारीको खोजीमा भौतारिँदै पासपोर्ट हातमा लिएर विदेशी नै ठिक्क परेका युवा र विदेशमा पुगेर नेपालमा अवसरको कमी देखिरहेका युवाका लागि शाहको यो पसल एउटा उदाहरण बन्न सक्छ। राज्यले बेरोजगार युवाका लागि स्वरोजगार तालिम र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने गरेको छ। अवसरको खोजीमा रहेका युवाले पनि अब शाहले जस्तै नमुना काम गरेर अर्थोपार्जनमा लाग्ने हो कि? क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डितको रिपोर्ट।